पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यो। नेपालका राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा रचित यी पंक्तिहरूबाट नै थाहा हुन्छ कि कुनै जमाना नेपालको सिमाना कहाँसम्म थियो भनेर। यो समग्र भूभागलाई अहिले पनि ग्रेटर नेपाल भनेर भन्ने गरिन्छ। सुरुमा नेपाल नभनिकन ससाना राज्यहरू थिए, हरेकका आफ्नै नाम थिए अनि आफ्नै राजा थिए। तिनै मध्येका गोर्खाका राजा पृथ्वीनारायण शाहले छिमेकी राज्यहरूमाथि एकपछि अर्को गर्दै कब्जा गर्दै जान्छन् र नेपालको एकीकरण अभियान अघि बढाउँछन्। उनको मृत्यु पछाडि पनि उनका छोराबुहारीले अघि बढाएको एकीकरण अभियानकै क्रममा कुनै समय नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा किल्ला काँगडासम्म थियो। अझ दक्षिणमा बङ्गाल र बिहार अनि उत्तरमा तिब्बत र चाइनालाई नेपालले थर्काएर राखेको थियो। धेरै रोचक प्रसङ्गहरू छन् आजको यो भिडियोमा। सो आउनुहोस् जान्ने कोसिस गरौँ ग्रेटर नेपाल कसरी बन्यो त। प्रस्तुत छ युनिफिकेसन अफ नेपालको एपिसोड 2। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई न्यू रोड स्थित हुकुड स्टोरमा हुन गइरहेको प्रोमेड मेला 2024 को बारेमा तुस सुनाइहालौँ है त। यही अगस्त 1 मा हुन गइरहेको प्रोमेड मेलामा तपाईले आफूसँग भएको जुनै पनि जस्तो कन्डिसनको पनि इयरबड्सलाई प्रोमेडको यो नयाँ लिमा इयरबड्ससँग एक्सचेन्ज गर्न सक्नुहुन्छ। नर्मल्ली 4499 पर्ने यो इयरबड्स तपाईले उक्त मेलामा 1999 मै पाउनुहुन्छ। साथसाथै प्रोमेडकै यो युनिभर्सल चार्जिङ सेट जसलाई नर्मल्ली 3500 पर्छ त्यसलाई मात्र 1500 मा पाउनुहुनेछ। साथै प्रोमेडको सम्पूर्ण सामानहरुमा अप टु 50% सम्मको अफ पाउनुहुनेछ। त्यसैले आफ्नो ग्याजेट अपग्रेड गर्ने सोचमा हुनुहुन्छ भने अगस्त 1 मा हुकुड स्टोर न्यू रोड जान नछुटाउनु होला। ओके, लेट्स स्टार्ट द भिडियो। पहिलो एपिसोडमा हामीले गोर्खाका राजा पृथ्वीनारायण शाहले अनेक चातुर्यता र बहादुरी देखाएर काठमाडौँमाथि विजय हासिल गरेको रोचक प्रसङ्गहरूको चर्चा गरेका थियौँ। काठमाडौँसम्मको एकीकरण सकेर उनकै नेतृत्वमा ओल्लो किराँत, माझ किराँत अनि पल्लो किराँत हुँदै एकीकरण क्याम्पियन पूर्वमा टिस्टा नदीसम्म पुगेको थियो र पल्लो किराँतसँग नुनपानी सन्धि गरेर रोकिएको थियो। यसको 6 महिना पछाडि अर्थात् विक्रम सम्वत 1831 माघ 1 गते पृथ्वीनारायण शाहको निधन हुन्छ। यहाँसम्म त हामीले एपिसोड 1 मा मजाले चर्चा गरिसकेकै थियौँ। पृथ्वीनारायण शाहको मृत्युसँगै अब देशको नयाँ राजा को बन्ने भन्ने विषयमा चर्चा हुन थाल्छ। पृथ्वीनारायण शाहका दुई प्रिय छोराहरू थिए, प्रताप सिंह शाह र बहादुर शाह। रोलक्रम अनुसार जेठा छोरा प्रताप सिंह शाह राजा हुनुपर्ने भए तापनि आफ्ना प्रजाहरू माझमा भने बहादुर शाह नै लोकप्रिय थिए। उनी अरूभन्दा पोलिटिक्स, डिप्लोमेसी र वार स्ट्राटेजीमा निकै अघि थिए र पृथ्वीनारायण शाहका प्रिय पनि थिए। यता प्रताप सिंह शाह भने जेठो छोरो हुनु बाहेक अथवा एयर टु द थ्रोन हुनु बाहेक उनीसँग अरू खासै केही स्ट्रेन्थ थिएन। त्यसैले पनि प्रताप सिंह शाहलाई कतै मेरो भाइले गद्दी त ताक्या छैन भनेर सधैँ शङ्का भइरहन्थ्यो। अब यो कथामा अलि धेरै पात्रहरू छन्, सो बिस्तारै बिस्तारै तपाईलाई म सबैसँग इन्ट्रोड्युस गराउँदै जाने नै छु। पृथ्वीनारायण शाहका दुई छोरा प्रताप सिंह शाह र बहादुर शाहलाई तपाईले चिनिसके पछाडि अब लागौँ अर्का पात्रतर्फ। स्वरूप सिंह कार्की। स्वरूप सिंह कार्की प्रताप सिंह शाहका बडीगार्ड र सल्लाहकार थिए। उनले सुराकी गर्दै एक दिन प्रताप सिंह शाहलाई एउटा कुरा सुनाउँछन्। तपाईले शङ्का गरे जस्तै बहादुर शाहको आँखा त गद्दीमाथि नै छ नि महाराज, अब पनि केही नगर्ने हो भने जे पनि हुन सक्छ। प्रताप सिंह शाहलाई जे कुराको डर थियो आखिर त्यही कुरा प्रमाणित हुँदै थियो। तसर्थ उनले स्वरूप सिंहकै कुरा सुन्न साथ आफूलाई राजा घोषित गर्छन् र आफ्नो भाइ बहादुर शाहलाई नजरबन्दमा राख्छन्। तर फेरि पछि उनीहरूको राजगुरुले यसरी भाइलाई नजरबन्दमा राख्न हुन्न भनेपछि बहादुर शाहलाई नजरबन्दबाट हटाई दोलाहाको अमिलदार यानि कि रेभिन्यू कलेक्टरको रूपमा त्यता पठाइदिन्छन्। त्यही समयमा पूर्वतिरको राज्यको स्थिति एकदमै डामडोल हुन पुग्छ, जहाँ याङयोर्क यानि कि तत्कालीन ताप्लेजुङ र पाँचथर एरियाका राजा याङसु फुवाले सिक्किमसँग मिलेर गोर्खाली विरुद्ध युद्धको घोषणा गर्छन्। विक्रम सम्वत 1832 देखि 33 सम्म चलेको उक्त युद्धमा गोर्खालीले धेरै पटक किरातीहरूबाट हार बेर्नु परेको थियो। तर चैनपुर गढीमा भएको अन्तिम युद्धमा सिक्किमेली जेनेरल देवासाङको मृत्यु हुन साथ हतासिएका सिक्किमेली सैनिकलाई गोर्खालीहरूले लखेट्दै सिक्किमतिर भगाउन सफल हुन्छन् र अन्ततः विक्रम सम्वत 1833 मा गोर्खा सिक्किम ट्रेटीसँगै अब फेरि नेपालको पूर्वेली सिमाना टिस्टा नदी हुन पुग्छ। यो गोर्खा र किराँत बीच भएको युद्धदेखि लिएर किराँत कम्युनिटी समग्रले एउटा छुट्टै भिडियो नै डिजर्भ गर्छ। यति धेरै इन्ट्रेस्टिङ कुराहरू छन् कि एउटा भिडियोको सानो अंशमा समेटेरै सकिँदैन। सो यो सबै कुरा बुझाउन हामी यसका निम्ति कुनै अर्को छुट्टै भिडियो लिएर आउने नै छौँ। त्यसका निम्ति च्यानललाई सब्स्क्राइब गर्न भने नछुटाउनु होला। ओके, लेट्स मुभ ब्याक टु प्रताप सिंह शाह। गोर्खा सिक्किम ट्रिटी भएको केही समय त प्रताप सिंह शाहले मजाले शासन सत्ता चलाउँछन् र भाइ बहादुर शाहलाई पनि त्यतै दोलखातिरै रोक्न सफल पनि हुन्छन्। तर विक्रम सम्वत 1834 मङ्सिर 4 गते राजा प्रताप सिंह शाहको मृत्यु हुन्छ।
दाजुको मृत्यु भएको खबर सुन्न साथ बहादुर शाह राजधानी काठमाडौँ यानि कि त्यति बेलाको कान्तिपुरतिर फर्किहाल्छन्। प्रताप सिंहको मृत्यु भएकाले अब रोल क्रम अनुसार नै उनका छोरा रणबहादुर शाह नेपालको नयाँ राजा हुन पुग्छन्। तर रणबहादुर शाह त्यतिखेर भर्खर 2 वर्षका मात्र थिए। त्यसैले अब राजाको नाममा नायबी अर्थात् रिएजेन्ट बनेर शासन चलाउने व्यक्तिको खाँचो पर्छ। यदि हेड अफ द स्टेट माइनर छ या भनौँ उसको उमेर पुगेको छैन भने त्यस्तो केसमा शासन चलाउन अर्को व्यक्तिलाई अपोइन्ट गरिन्छ, हो त्यही व्यक्तिलाई नायबी भनिन्छ। अब नायबीको रेसमा पहिलाबाट नै रणबहादुरकी आमा राजेन्द्र लक्ष्मी थिइन् र अब काठमाडौँ आएसँगै बहादुर शाहले पनि नायबी हुने इच्छा देखाउँछन्। यसले गर्दा ठोस निष्कर्ष निस्किरहेको हुँदैन, जसले गर्दा पृथ्वीनारायण शाहले चलाएको युनिफिकेसन क्याम्पेन आफ्नै पारिवारिक द्वन्द्वको कारणले गर्दा रोकिन पुग्छ। अनि अन्ततः अनेक तिक्रम लगाएर अनेक राजनीति र कूटनीति पछाडि बहादुर शाहलाई कमान्डर इन चिफ र राजेन्द्र लक्ष्मीलाई राजमाता घोषित गरेर नायबी पदको जिम्मा दिइन्छ। यसरी नेपालको शासन सत्ता पहिलो पटक एउटा महिलाको हातमा आउन पुग्छ। अब सहमति भए अनुसार नै देशको शासन सत्ता राजमाता राजेन्द्र लक्ष्मीको हातमा हुन्छ भने परराष्ट्र मामिला र सैनिकहरू भने बहादुर शाहको अन्डरमा हुन्छन्। सहमति त हुन्छ तर सँगै संखाको सहमति, दुवैजनालाई एकअर्काप्रति विश्वास नै हुँदैन। सेनाको सम्पूर्ण अधिकार बहादुर शाहको हातमा भएकाले राजेन्द्र लक्ष्मीलाई आफ्नो देवर बहादुर शाहले सेनाको प्रयोग गरेर आफ्नो छोराको गद्दी हत्याउने पो हो कि भन्ने शङ्का उत्पन्न हुन थाल्छ। यता बहादुर शाहलाई पनि देशको साँचो भाउजूकै हातमा भएको कारणले गर्दा अनि स्वरूप सिंह कार्की पनि राजेन्द्र लक्ष्मीकै नजिक भएका कारणले गर्दा कुनै बेला बाजी पल्टी पो हाल्ने हो कि भन्ने पनि डर हुन थाल्छ। स्वरूप सिंह कार्कीलाई बिर्सिनु त भएको छैन होला, प्रताप सिंह शाहका बडीगार्ड र सल्लाहकार थिए उनी, अघि नै हामीले कुरा गरिसकेका छौँ। पछि राजा प्रताप सिंह शाहको मृत्यु भए पछाडि उनी राजेन्द्र लक्ष्मीसँगै अझै नजिकै हुँदै गएका थिए। जो शङ्का र डर दुवै पक्षमा थियो, राजेन्द्र लक्ष्मी अनि बहादुर शाह दुवैजनालाई शङ्का थियो। शङ्खाले लङ्का जलाउँछ भने जस्तै एक दिन शङ्खै शङ्खाका बीचमा बहादुर शाहले स्वरूप सिंह कार्कीलाई नजरबन्दमा राखिदिन्छन्। अब यो कुरा राजमाता राजेन्द्र लक्ष्मीले थाहा पाए पछाडि उनलाई रिस त उठ्छ, तर यो समस्याको हल गर्न वैकल्पिक मार्ग अपनाउँछिन्। भन्नाले यसरी स्वरूप सिंहलाई नजरबन्दमै राखिराख्ने हो भने बहादुर शाहले कुनै पनि बेला उसको हत्या गरिदिन सक्छ भन्ने आकलन गरेर राजेन्द्र लक्ष्मीले स्वरूप सिंह कार्कीलाई देश निकाला गरिदिन्छन् र बेतिया पठाइदिन्छन्। बेतिया भनेको अहिलेको भारतको युपी स्टेटमा रहेको एउटा सिटी हो। यति भएपछि जे होस् अहिले तत्कालका लागि स्वरूपको ज्यान चाहिँ बच्यो है भनेर राजेन्द्र लक्ष्मी पनि ढुक्क पर्छिन्। अब स्वरूप सिंह कार्कीको च्याप्टर एकछिनलाई क्लोज भयो। अब अर्को पात्रलाई हामीले बुझ्न एकदमै आवश्यक छ, मुल्काजी सर्वजित राणा मगर। मुल्काजी भएकाले सर्वजित र राजाको नायबी भएकाले राजेन्द्र लक्ष्मी, दुवैजनाको काम प्राय दरबारभित्र नै भइरहन्छ। राजेन्द्र लक्ष्मीले प्राय कामहरूमा मुल्काजी सर्वजितलाई नै विश्वास गर्ने भएको हुँदा र सर्वजित पनि प्राय राजमाता राजेन्द्र लक्ष्मीसँगै देखिरहँदा दरबारभित्र राजमाता राजेन्द्र लक्ष्मी र मुल्काजी सर्वजित राणाको अफेयर चलिरहेछ है भन्ने हल्ला फैलिन्छ। आफ्नो भाउजूको यस्तो करतुत सुन्न साथ रिसले आगो भएका बहादुर शाहले केही भादुवारहरूलाई आफ्नो पक्षमा लिएर विक्रम सम्वत 1835 मा मुल्काजी सर्वजित राणा मगरको घाँटी छिनाइदिन्छन् र राजमाता राजेन्द्र लक्ष्मीलाई जेल हालिदिन्छन् र अब उनी आफू एक्लो नायबी या भनौँ एक्लो रुलरको रूपमा आफूले आफूलाई घोषणा गर्छन्। तर तपाईँहरूलाई फेरि स्मरण गराउँ कि राजा भने तिनै बालक रणबहादुर शाह नै छन् है अझै पनि। अब राजेन्द्र लक्ष्मीलाई बन्दी बनाएर राख्न साथ बहादुर शाह पुनः विक्रम सम्वत 1836 ज्येष्ठमा आफ्नो युनिफिकेसन क्याम्पेनलाई अझै अगाडि बढाउन तनहुँतिर लाग्छन्। यही मौकाको फाइदा उठाउँदै राजेन्द्र लक्ष्मीले आफूले आफूलाई जेल मुक्त गराउँछिन् र फेरि आफूलाई नै राजमाता घोषणा गर्छिन् र यो पटक उनी पहिलाभन्दा धेरै नै शक्तिशाली बन्दै जान्छन् पनि, किनकि अघि बीचमा देश निकाला गरेको स्वरूप सिंह कार्की तपाईँहरूलाई याद छ नि, हो तिनै स्वरूप सिंहलाई फेरि फिर्ता बोलाउँछिन् र उसको मद्दतले एक्लै शासन गर्न थाल्छिन्। आफू नभएको बेला राजेन्द्र लक्ष्मीले चालेको यस्तो कदमले डराएर या भनौँ दिक्क वाक्क भएर बहादुर शाह तनहुँबाट भारततिर हानिन्छन् र बेतियातिर गएर बस्छन्। अब आफ्नो परम शत्रु बहादुर शाह भारत पलायन भएसँगै सम्पूर्ण शक्ति राजमाता राजेन्द्र लक्ष्मीकै हातमा हुन्छ। अब बहादुर शाहको अनुपस्थितिसँगै गोर्खा राज्य अलिक कमजोर रहेको आकलन गरी पश्चिमतिरका 24 राज्य पाल्पा, लमजुङ, पर्वत, कास्की र तनहुँ मिलेर गोर्खाको सिरानचोकमाथि आक्रमण गर्ने निधो गर्छन् र गरुडध्वज पन्तको नेतृत्वमा विशाल 24 सेना गोर्खा कब्जा गर्ने भनी अगाडि बढ्छ। ता यो कुरा पहिल्यैबाट नै चाल पाए कि राजमाता राजेन्द्र लक्ष्मीले
सरदार अमरसिंह थापाको नेतृत्वमा सेना पठाउँछिन्, जसमा चौबिसेहरूको नराम्रोसँग हार हुन्छ भने कास्कीका राजा सिद्धिनारायण शाहले भने युद्ध छोडी गोर्खामा आएर आत्मसमर्पण गर्छन्। यसरी चौबिसेहरूलाई धोका दिएको र गोर्खासँग गएर मिलेको देखेर पर्वत र लमजुङका सेनाहरूले कास्कीमा भीषण लुट मचाउँछन् र यति मात्र होइन, कास्कीलाई 2 भागमा विभाजन गरी पर्वत र लमजुङले आदि आदिमा कब्जा जमाउँछन्। अब यस्तो हुँदै गर्दा कास्कीका राजा सिद्धिनारायण शाह आफ्नो शरणमा आएकाले राजेन्द्र लक्ष्मीले पुनः कास्कीमाथि कब्जा गरी सिद्धिनारायण शाहलाई नै उनको राज्य फिर्ता गरिदिन्छन्। नारी नेतृत्वलाई देखेर चौबिसेहरूले हेपेको भन्दै बदला लिने न्युमा राजमाता राजेन्द्र लक्ष्मीले विक्रम सम्वत 1841 असारमा स्वरूप सिंह कार्कीको नेतृत्वमा पुनः चौबिसे सेनाहरूमाथि हमला गर्छिन्। त्यो हमलाको क्रममा कास्कीलाई पनि सहयोग माग्छिन्, तर कास्की यहाँनिर प्रचण्ड भन्ने कि ओली भन्ने त्यस्तै व्यवहार देखाइदिन्छ र आफ्नो राज्य फिर्ता गरिदिने गोर्खालाई सहयोग गर्न छाडेर आफूलाई नै कब्जा गर्ने पर्वतलाई सहयोग गरिदिन्छ। तर विशाल गोर्खाली सैनिक अगाडि चौबिसे सेनाहरूको केही पनि लाग्दैन र अन्ततः 1842 मा कास्की पनि गोर्खा राज्यमै गाभिन पुग्छ। यही समयमा राजमाता राजेन्द्र लक्ष्मी टिबी रोगले एकदमै ग्रसित हुन्छन् र उनको सोही साल नै निधन हुन्छ। राजमाता राजेन्द्रको मृत्युको खबर सुन्नासाथ बहादुर शाह फेरि बेतियाबाट काठमाडौँ आउँछन्। तपाईहरुलाई फेरि स्मरण गराउँ, राजा चाहिँ अझै पनि तिनै बालक रणबहादुर शाह नै छन् है। अब त राजाको नायबी को बन्ने भन्ने कम्पिटिसनमा पनि खासै कोही छैन। अभियसली बहादुर शाह नयाँ नायबी बन्छन्। अब बहादुर शाहको विरुद्धमा षड्यन्त्र गर्ने न त उनका दाइ प्रताप सिंह शाह नै थिए, न त उनकी भाउजू राजेन्द्र लक्ष्मी नै। यसले गर्दा बहादुर शाह निकै नै शक्तिशाली हुन पुग्छन्। नायबी हुने बित्तिकै उनले फेरि गोर्खाली सेनाहरूलाई एकीकृत गरेर आफ्नो बुवाको सपना युनिफिकेसन क्याम्पेनलाई अगाडि बढाउनतिर लाग्छन्। तर उनको यो प्लानमा पानी हाल्न पश्चिममा सधैँ झैँ पाल्पा तगारो बनेर उभिरहेको थियो। त्यो समय पाल्पा 24 राज्यहरू मध्येको सम्पन्न र शक्तिशाली राज्य थियो र यो गोर्खालीको पक्षमा नआएसम्म गोर्खालाई 24 राज्य जित्न एकदमै गाह्रो पर्थ्यो। अब 24 जित्न छ भने पाल्पालाई युद्धले भन्दा पनि सम्बन्धले आफ्नो पक्षमा बनाउनु पर्छ भन्ने प्लान बनाउँदै बहादुर शाह अगाडि बढ्छन् र त्यही अनुरूप नै उनले पाल्पाकी राजकुमारी विद्यालक्ष्मीसँग बिहे गर्छन् र पाल्पासँगको सम्बन्धलाई बलियो बनाउँछन्। पाल्पासँगको सम्बन्ध राम्रो बनेसँगै बहादुर शाहको आदेशमा विक्रम सम्वत 1843 मा सरदार अमरसिंह थापा, काजी दामोदर पाण्डे र अभिमान सिंह लगायतको नेतृत्वमा गोर्खाली आर्मी पश्चिमका 24 र 22 राज्यहरूलाई आक्रमण गर्नतिर लाग्छन् र अलमोस्ट 6 महिनामा 24 राज्य मध्येका अर्ग, खाँची, प्युठान, पर्वत, रोल्पा र दाङलाई पनि सजिलै नै आफ्नो अधीनमा ल्याउँछन् र आफ्नो सिमाना भेरी नदीसम्म पुर्याउँछन्। यहाँनिर एउटा सानो कुरा सुनाइहालौँ। सुरुमा अर्ग र खाँची भनेर फरक राज्यहरू थिए है। अहिले भने अर्ग खाँची भनेर एउटै जिल्ला भएको छ। अब 24 राज्यहरूलाई हराएसँगै जितको उल्लास मनाइरहेका बहादुर शाहले आफूलाई युद्धमा सहयोग गरेको भन्दै आफ्नो ससुराली राज्य पाल्पालाई त्यही अर्ग र खाँची राज्य उपहार स्वरूप दिन्छन्। अब उनको यो युनिफिकेसन क्याम्पेन त्यतिमै सीमित रहँदैन। बहादुर शाहले फेरि सरदार अमरसिंह थापालाई आदेश दिन्छन् र विक्रम सम्वत 1844 सम्म आइपुग्दै गर्दा दोटी, बिस्कोट, सल्यान र दाङका केही बचेका भूभागहरूलाई पनि गोर्खाभित्र गाभ्न सफल हुन्छन् र यो सँगै विक्रम सम्वत 1847 मा दिपायल कब्जा गरी सरदार अमरसिंह थापाले अब नेपालको पश्चिमी सीमा महाकाली नदीसम्म पुर्याउँछन्। सुदूरपश्चिममा यत्रो ठुलो जित हासिल गरेको र यो सब अमरसिंह थापाको मेहनतले नै भएको भनी नायब बहादुर शाहले सरदार अमरसिंह थापालाई सुदूरपश्चिमको एडमिनिस्ट्रेटरको रूपमा चयन गर्छन्। यहाँसम्म आइपुग्दा नेपाल अब पहाडी भेगको एउटा विशाल राज्य भइसकेको थियो। बहादुर शाहको आगमनसँगै नेपालले आफ्ना सिमाना अप्रत्याशिलो ढङ्गले बढाइरहेको थियो। त्यही क्रममा अब सरदार अमरसिंह थापाले पनि गोर्खाको सिमाना पारिरहेको कुमाऊलाई पनि आफ्नो अधीनमा ल्याउने प्लान बनाउँछन् र प्लान अनुसार नै विक्रम सम्वत 1847 चैत्रमा गोर्खालीहरूले खुमाऊमाथि विजय हासिल गर्छन् र यो सँगै विक्रम सम्वत 1848 ज्येष्ठमा सरदार अमरसिंह थापाले गढवालको राजधानी श्रीनगरलाई कब्जा गर्न भनी काजी रणजित कुँवरको नेतृत्वमा 4000 गोर्खाली सैनिकलाई युद्ध गर्न त्यता पठाउँछन्। 13 दिनसम्म चलेको उक्त युद्धको अन्तिम दिन काजी रणजित कुँवरको गोलीले गढवालका राजा प्रद्युमन शाहको मृत्यु हुन्छ र यसैसँगै नेपालले गढवालमा पनि आफ्नो विजय ध्वज फहराउन सफल हुन्छ। तपाईहरुलाई थाहा छ यस्तो साहसिलो रणजित कुँवर को थिए भनेर? वेल, उनी जङ्गबहादुर राणा जङ्गेका हजुरबा थिए। अब नेपालीहरूको साहस देखेर सिरमौरका राजा कर्म प्रकाशले
सरदार अमर सिंहसँग सिधै आत्मसमर्पण गर्छन् र आफ्नो राज्यलाई पनि गोर्खामै विलय गराउँछन्। उता पूर्वमा दामोदर पाण्डेको टोलीले बचेकुचेको सिक्किमको एरिया पनि नेपालमा विलय गराइसकेको थियो। यसरी नेपालको पूर्व र पश्चिमी सिमाना बढिरहेको बेलामा उता उत्तरी भागमा भने एउटा नयाँ डिस्प्युट सुरु हुन्छ। नेपालसँग धेरै पहिला नै तिब्बतले हार बेहोरेको थियो, तर त्यति बेला भएको सन्धिलाई पछिल्ला केही वर्षमा भने अटेर गर्दै तिब्बत बसिरहेको थियो। यसरी तिब्बतले सन्धि अनुसार नेपाललाई नटेरेको र आफूले पठाएका राजदूतको पनि हत्या गरेको भन्दै बहादुर शाहले विक्रम सम्वत 1848 मा अभिमान सिंह बस्नेत, दामोदर पाण्डे र कृतिमान सिंहको नेतृत्वमा तिब्बतको कुटी, केरुङ र कर्थालाई हमला गर्ने निधो गर्छन्। बहादुर शाहको स्ट्राटेजीमै चलेर नेपाली सेनाहरूले तिब्बतलाई सजिलै गरी जित्छन् र तिब्बतको दिगर्जामा व्यापक लुट मचाएर मनज्ञ धन सम्पत्ति लिएर नेपाल फर्कन्छन्। तर बदलाको बाटो खोजिरहेको तिब्बतले चाइनासँग सैन्य सहयोग माग्छ र नेपाललाई तिब्बतबाट लुटेको सम्पूर्ण सम्पत्तिहरू, धन सम्पत्ति फिर्ता गर्न धम्की दिन्छ। तर हट्टी स्वभाव भएका बहादुर शाह, जो त्यो समयको एकदमै शक्तिशाली व्यक्तिहरू मध्ये नै थिए, उनले तिब्बत जस्तो सामान्य देशले धम्की दिएको खासै मतलब नै गर्दैनन्। यसरी नेपालबाट कुनै म्यासेज नआए पछाडि अन्ततः 20,000 को सैनिक, जुन चाइना र तिब्बत मिलेर बनेको सैनिक थियो, हो त्यो सैनिक दुई भागमा डिभाइड भई केरुङ र कुटीबाट नेपाललाई आक्रमण गर्ने निधो गर्छन्। उता यो सब कुराको चाल पाएर बसेका बहादुर शाहले आफ्ना सेनाहरूलाई केरुङ र कुटीका विभिन्न किल्लाहरूमा तयारी अवस्थामा बस्न आदेश दिन्छन् र आफ्ना विश्वासिला पात्र काजी दामोदर पाण्डेलाई सबैभन्दा ठूलो सैन्य टोली सहित केरुङतिर पठाउँछन् र पश्चिममा एकीकरण अभियानलाई तीव्रता दिइरहेका सरदार अमरसिंह थापा लगायत अन्य भारद्वारहरूलाई पनि अभियानलाई एकछिन रोक्दै फेरि कान्तिपुर यानि कि राजधानीतिर बोलाउँछन् र अब सबैको ध्यान तिब्बतसँगको लडाईँमा हुन्छ। विक्रम सम्वत 1848 चैत्रमा सुरु भएको उक्त युद्धमा विशाल चीनी सेनाहरू एकपछि अर्को गर्दै नेपाली सेनाहरूमाथि हावी हुँदै जान्छन् र एक वर्षको अन्तरालमै चीनिया सेनाहरू रसवागढी किल्ला हुँदै धुन्चेसम्म पुगिसकेका थिए। धुन्चेमा पनि नमिठो हार बेहोरे पछाडि दामोदर पाण्डेको सहायताका लागि अभिमान सिंह बस्नेत लगायतको नेतृत्व थप सेनाहरू सहित धैबुङ आइपुग्छ। धैबुङमा आएको नयाँ सेना टोलीले बेक्रावती नदीमा गएर नयाँ प्लान बनाउँछ र प्लान अनुसार नै गुरिला अट्याक गर्ने नयाँ रणनीतिका साथ उनीहरू बेक्रावती पार गर्छन्। उनीहरूको पछि लागेर आएको चिनिया सेना बेक्रावती नदी पुग्न साथ नेपाली सेनाहरूले तीर कमान्ड र ढुङ्गा मुढाहरूले हमला गर्न थाल्छन्, जसले गर्दा चिनिया सेना तितर बितर हुन पुग्छ। अब लक भन्ने कि कोइन्सिडेन्स भन्ने, त्यो दिन बेक्रावती नदी तर्दै गर्दा अचानक आएको बाढीले हजारौं चिनिया सेनालाई बगाउँछ, जसले गर्दा चीनी सैनिकहरू एकाएक कमजोर अवस्थामा पुग्छन्। अब सेना पनि कमजोर हुँदै गएको र यहाँबाट अघि बढ्दा आफ्नो हार हुने देखे पछाडि अन्ततः चाइनाले नेपालसँग विक्रम सम्वत 1849 कार्तिकमा सिनो नेप्लिज ट्रिटी गरी युद्धलाई अन्त्य गर्छ। तपाईहरुलाई फेरि स्मरण गराउँ, यो सबै कुरा बहादुर शाहको नेतृत्वमा भइरहेको थियो। तर अहिले पनि राजा चाहिँ को छन्? यस, रणबहादुर शाह नै अझै पनि राजा छन् है। अब विक्रम सम्वत 1851 सम्म आइपुग्दा रणबहादुर शाह पनि अब राजकाज सम्हाल्न सक्ने भइसकेका थिए। उनलाई अब कुनै नायबीको जरुरत पर्दैन थियो। सो उनले यत्रो युनिफिकेसन क्याम्पेन अगाडि बढाएका बहादुर शाहलाई नायबी पोस्टबाट हटाई जेल हालिदिन्छन् र सम्पूर्ण शासन सत्ता आफ्नो तरिकाले चलाउन थाल्छन्। सानैदेखि सन्की स्वभावका रणबहादुरलाई न त राम्रो पोलिटिकल नलेज थियो, न त उनले राम्रोसँग डिप्लोमेसी नै बुझेका थिए। सो उनलाई शासन सत्ता र देश भन्दा पनि आफ्नै साइली रानी, जेठी माइली साइली यानि कि तेस्रो रानी कुन्ती मातामा धेरै नै लगाव थियो र उनी उनकै हिसाबमा शासन सत्ता चलाउने गर्थे। यही क्रममा विक्रम सम्वत 1854 असार 10 गते बहादुर शाहको पनि रहस्यमय ढङ्गले मृत्यु हुन्छ। त्यसको एक वर्षमै रणबहादुर शाहले एकाएक राजगति त्याग्छन् र आफ्ना प्रिय रानी कान्ती माताको छोरा गिरवान युद्ध शाहलाई राजा बनाउँछन्। यी र यस्तै कारणले उनलाई बौला राजा भनेर पनि इतिहासमा चिन्ने गरिन्छ। अब उता रणबहादुरकी प्रिय रानी विफर रोगले ग्रसित हुन्छन् र उनको उपचार गर्न विभिन्न धामी झाँक्री र वैद्यहरूलाई बोलाउँदा पनि निको हुँदैन र अन्ततः विक्रम सम्वत 1856 मा उनको निधन हुन्छ। आफ्नो रानीलाई बचाउन नसकेको भन्दै रणबहादुर शाहले सबै धामी झाँक्री र वैद्यहरूलाई एकाएक मृत्युदण्ड दिन्छन् र रानीको वियोगमा उनले आफैलाई सन्यासी घोषित गरी बनारसतिर लाग्छन्। अब यो समयसम्म गिरवान युद्ध शाह नाबालक नै रहेकाले रणबहादुर शाहकी माइली रानी सुवर्ण प्रभा नायबी भएर शासन सत्ता चलाउन थाल्थिन्। नायबी भएसँगै सुवर्ण प्रभाले कृतिमान सिंह बस्नेतलाई मूल काजी, रणध्वज शाहीलाई मुख्य चौतारिया
र काजी दामोदर पाण्डे र सरदार अमरसिंह थापालाई काजी पदमा नियुक्त गर्छन्। यसको 3 वर्ष पछाडि विक्रम सम्वत 1860 फागुन 17 मा बनारस गएका रणबहादुर फेरि नेपाल आउँछन् र आफूलाई मुख्तियार घोषित गरी राजा गिरवान युद्धको नायबीको रूपमा शासन चलाउन थाल्छन्। मतलब आफै राजगद्दी छाडेर छोरालाई राजा बनाउँछन् र पछि फेरि तिनै छोराको अन्डरमा आएर शासन सत्ता चलाउँछन्। तिनै छोराको नायबी हुन्छन्। यहाँनिर उनले आफूलाई मुख्तियार भन्ने पद दिन्छन्। यो मुख्तियार भन्ने पद उनले नै नेपालमा सबैभन्दा पहिलोचोटि इन्ट्रोड्युस गरेका थिए र यसलाई अहिलेको प्रधानमन्त्री सरह मानिन्छ। यही क्रममा विक्रम सम्वत 1863 वैशाख 14 गते बिहिबार रातको 10 बजे आर्थिक हिनामिना गरेको विषयलाई लिएर त्रिभुवन खवासको घरमा मिटिङ हुन्छ। उक्त हिनामिनामा त्रिभुवन खवास दोषी ठहरिन्छन् भने रणबहादुर शाहको भाइ शेरबहादुर शाहले पनि सहयोग गरेको पुष्टि हुन्छ। जस पश्चात रणबहादुरले त्रिभुवन खवासलाई मृत्युदण्ड र आफ्ना भाइ शेरबहादुर शाहको आँखा फोड्ने आदेश दिन्छन्। त्यो आदेश सुन्नासाथ रिसको झोकमा रहेका शेरबहादुरले आफ्नो तरबार निकाली रणबहादुरको हत्या गरिदिन्छन् र रणबहादुरको हत्या भएसँगै उनका बडीगार्ड बम शाह र काजी बल नरसिंह कुँवरले शेरबहादुर शाहको घाँटी रेटी हत्या गरिदिन्छन्। अब मुख्तियार रणबहादुरको मृत्युसँगै अब देशका मुख्तियारमा भीमसेन थापा चयन हुन्छन्। उनी मुख्तियार भए लगत्तै आफ्ना बुबा अमरसिंह थापालाई सानो काजीको उपाधि दिन्छन् भने अर्का काजी अमरसिंह थापालाई बडा काजीको उपाधि दिन्छन्। यहाँनिर हामी दुईजना फरक अमरसिंह थापाको कुरा गरिरहेका छौँ है त। अब यससँगै बहादुर शाहको कार्यकालमा रोकिएको पश्चिम एकीकरण अभियान पुनः सुरु गर्न भीमसेन थापाले बडा काजी अमरसिंह थापालाई आदेश दिन्छन्। बडा काजी अमरसिंह थापा गढवाल देहरादुनसँगै 12 ठकुराई र 18 ठकुराईका रूपमा रहेका साना भुरे टुक्रे राज्यलाई जित्दै सुतलज नदीसम्म पुग्छन्। विक्रम सम्वत 1864 मङ्सिरमा बडा काजी अमरसिंह थापा र काजी नयन सिंहको नेतृत्वमा सेना सुतलज पार गर्छ र कङ्गडा राज्यमा पुग्छ। कङ्गडा पुग्न साथ गोर्खाली सैनिकहरूले कङ्गडामा भीषण लुटपाट मचाउँछन्। यो कुराबाट डराएर कङ्गडाका राजा संसार चन्द पन्जाबका राजा रञ्जित सिंहको सामु सहयोग माग्न पुग्छन्। सुरुमा त रञ्जित सिंहले गोर्खालीहरूलाई नजरअन्दाज गर्छन् र खासै यो कुरामा वास्ता गर्दैनन्। तर जब गोर्खाली फौज एकाएक कश्मीरी भूभागतिर पस्न थाल्छ तब भने रञ्जित शाह बल्ल झस्किन्छन्। अझ पुरै नेपाललाई जित्दै कङ्गडासम्म आइपुगेका अमरसिंह थापाले जसमा रञ्जित सिंहलाई कश्मीर माग्दै सरेन्डर गर्न पत्र पठाउँछन्। अमरसिंह थापालाई रञ्जित सिंहको शक्ति र कूटनीतिबारे केही पनि थाहा हुँदैन। उनको यही डिसिजन नेपालिया भनौँ समग्र युनिफिकेसन क्याम्पेनकै लागि घातक बन्न पुग्छ। किनकि काङ्गडाका राजाले सहयोग माग्दा वास्ता नगरेका राजा रञ्जितले अमरसिंह थापाले पठाएको पत्र पाए पछाडि भने गोर्खालीसँग लड्ने भनेर फैसला गर्छन् र आफ्ना सैनिकहरूलाई त्यता पठाउँछन्। सुरुमा त उनका सैनिकले गोर्खाली सेनाहरू रहेको किल्लाभित्र आपूर्ति हुने खाना पानी र हात हतियार ओसार पसार हुने नाकाहरूलाई बन्द गरिदिन्छन्। भोक प्यास र सीमित हात हतियारको सहायताले लडिरहेका गोर्खाली सैनिक विक्रम सम्वत 1866 भाद्र 11 मा किल्लाबाट सुतलज नै फर्किन बाध्य हुन्छन्। जहाँ पन्जाबका राजा रञ्जित सिंहले नेपाल र कङ्गडाको सिमाना सुतलज राख्नुपर्छ भन्ने सन्धि पत्र पठाउँछन्। तर उक्त पत्र पढ्न पनि नपढिकन मुख्तियार भीमसेन थापाले च्याति दिन्छन् र युद्ध जारी रहेको निर्देशन दिन्छन्। हजारौं सेनाहरूको वीरगति अनि सीमित हात हतियारले गर्दा गोर्खाली सेनाले आफूले जितेको काङ्गडा किल्ला र गुल्लर फर्ड पनि हार्न पुग्छन् र अन्ततः विक्रम सम्वत 1866 भदौ महिनामा नेपाल सिख ट्रेटी हुन्छ र यो सँगै नेपालको सिमाना अर्की किल्लासम्म हुन पुग्छ। यसरी गोर्खाली को जोश देख्दा यो युनिफिकेसन क्याम्पेन आफू पराजित नभइन्जेलसम्म रोकिनेवाला थिएन। देश अन्ततः पृथ्वीनारायण शाहले सुरु गरेको युनिफिकेसन क्याम्पेन पूर्वमा टिस्टा र पश्चिममा किल्ला काङ्गडासम्म पुगेर रोकिन्छ। अब क्याम्पेन रोकेसँगै यो सम्पूर्ण भूभाग भएको ग्रेटर नेपाल अहिलेको नेपालको स्थितिमा कसरी आयो त? नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीचको एङ्ग्लो नेपाल वारमा बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापाको वीरगाथाको गाथा हुँदै पनि कसरी नेपालले अन्त्यमा गएर अहिलेसम्मकै लाजमर्दो सुगौली सन्धि गर्न बाध्य भयो त? यो सब हामीले हाम्रो यो युनिफिकेसन क्याम्पेनको लास्ट पार्ट द सुगौली ट्रिटीमा भन्ने नै छौँ। त्यतिन्जेलका लागि च्यानललाई सब्सक्राइब गरी एपिसोड 1 मा पृथ्वीनारायण शाहले काठमाडौँमाथि विजय कसरी हासिल गरे त त्यो इन्जोय गर्न सक्नुहुन्छ। हस्त थ्याङ्क यू फर वाचिङ।